नेकपा माओवादी अध्यक्ष प्रचण्ड ध्यान र योगतर्फ उन्मुख भएका छन्। आइतबार जावलाखेल स्थित घरबेटी शारदा अधिकारीको घरमा लगाइएको भागवतको अवसरमा प्रचण्डले धर्मलाई गलत व्याख्या गरिएको बताउँदै अध्यात्मले मानिसलाई गतिशील बनाउने पनि बताउनुभयो। यो चाहिँ कुनै त्यस्तो आदर्शवादी अन्धविश्वासको कुरा होइन, यो विज्ञानकै कुरा हो, पदार्थ र चेतनाको सम्बन्धकै कुरा हो, मन र शरीरको सम्बन्धकै कुरा हो। त्यसकारण आजकल सबै ठुल्ठूला वैज्ञानिकहरू पनि दार्शनिकहरू पनि विद्वानहरू पनि सबैले ध्यान र योगको महत्त्वलाई बुझ्दै गएका छन् र सबैले आफ्नो जीवनमा पहिला आफूलाई चिन्ने कुरातिर केन्द्रित गर्दै कर्म गर्ने, किनकि हामीले ध्यान र योगको माध्यमबाट आफ्नो मनलाई सन्तुलनमा राख्न सकियो भने अनि भौतिक कर्म गर्ने हाम्रो क्षमतामा पनि गुणात्मक वृद्धि हुन्छ। त्यसकारण म पण्डित दीनबन्धुजीले बडो चाहिँ क्षमताको साथ बडो सृजनशील तरिकाले गति परिवर्तनको प्रवाहको पनि व्याख्या गर्नुभएको छ, आध्यात्मवाद र भौतिकवादको पनि व्याख्या गर्नुभएको छ। मलाई के लाग्यो भने आध्यात्मवादको भौतिकवादी व्याख्या वैज्ञानिक व्याख्या प्रस्तुत गर्नुभएको छ। मलाई यस खालका कार्यक्रम मार्फत पहिले पहिले भन्ने गरिन्थ्यो अन्धविश्वासको प्रचार मानिसहरूमा रूढी या अवैज्ञानिक विचार दिने कार्यक्रमको रूपमा बुझ्ने चलन थियो, तर त्यो अन्धविश्वास रूढीको रूपमा होइन, मन र चेतनाको अन्तर सम्बन्धको बारेमा, पदार्थ र चेतनाको अन्तर सम्बन्धको बारेमा र सबैले आफैलाई चिन्ने र आफ्नो मनलाई सन्तुलनमा राख्ने र मनलाई सन्तुलनमा राखेर शरीरलाई पनि र हाम्रो भौतिक कर्मलाई पनि सन्तुलनमा राख्ने एउटा नयाँ व्याख्या प्रस्तुत भएको मैले महसुस गरेको छु। ध्यान र योगले मानिसको जीवनमा परिवर्तन ल्याउने बताउँदै धर्म रूढिवादी भनिए पनि अध्यात्मको व्याख्या र प्रयोग गलत भएको बताउनु भएको थियो। आध्यात्मवाद र भौतिकवादको बारेमा लामो छलफल बहस अभ्यास अनुसन्धान हुँदै आएको छ। मलाई आज यो 10-15-20 मिनट बसेर पण्डितजीको व्याख्या सुन्दै गर्दा उहाँले साँच्चै नै आध्यात्मवादको सार वस्तु के हो, पदार्थ र चेतनाको अन्तर सम्बन्ध के हो, मन र शरीरको अन्तर सम्बन्ध के हो भन्ने बारेमा अत्यन्त वैज्ञानिक विश्लेषण प्रस्तुत गर्नुभएको मैले महसुस गरे। हो, ध्यान गर्ने कुरा हाम्रो समाजमा एक ढङ्गले यसलाई अलि यान्त्रिक किसिमले बुझ्ने पनि प्रचलन भयो। पूजा गर्ने, टिको लगाउने, माला लगाउने यही नै हो कि भने जस्तो गरिकन आध्यात्मवादको व्याख्या विश्लेषण गरियो। मलाई लाग्छ त्यति बेलाका पण्डितहरूले समाजमा जस्तो परिस्थिति थियो र मानिसहरूको चेतना जहाँनिर थियो त्यो चेतनालाई बानी पार्नकै निम्ति त्यो व्याख्या गरिएको पनि हुन सक्छ। तर आजका वैज्ञानिकहरूले, अहिलेका धेरै ठुला दार्शनिकहरूले पनि ध्यान र योगको महत्त्व के हो भन्नेतिर फर्केका छन्। धर्मलाई अफिम भन्ने कम्युनिस्टका एक शीर्ष नेताले धर्म र योगले मानिसलाई गतिशील बनाउँछ भन्ने स्थानमा पुग्नु माओवादी हिन्दू धर्मप्रति सकारात्मक रहेको अनुमान गरिएको छ। सोही अवसरमा पण्डित दीनबन्धु पोखरेलको प्रवचनमा विज्ञान रहेको पनि उहाँले बताउनु भएको थियो। स्मरण रहोस्, जनयुद्धको समयमा पण्डित नारायण प्रसाद पोखरेलको प्रवचनको क्रममा हत्या भएको थियो।